यो नोकिया 2 हो र यसमा अहिले पासवर्ड लागेको छ, यो खुल्दैन, पासवर्ड हामीले बिर्सिसकेका छौँ र यसलाई कसरी खोल्ने, एक पैसा पनि खर्च नगरिकन र आफै घरमा कसरी खोल्ने भनेर म तपाईँहरूलाई जानकारी दिन्छु। तपाईँहरूले यो भिडियो विस्तृत रूपमा राम्रोसँग हेर्नुहोला र यो नोकिया 2 मात्रै नभएर नोकियाको सबै मोडल र स्यामसङहरूको मोडलमा सपोर्ट गर्छ यो आइडिया। तपाईँहरूले त्यसको लागि यो भोल्युमको प्लस बटन र यो पावर बटनलाई एकसाथ प्रेस गरिराख्नुहोस्, जबसम्म यो रिस्टार्ट नहुन्छ त्यत्रसम्म यसलाई दबाइराख्नुहोस्, दबाइराख्नुहोस् नछोडिकन पावर बटन र भोल्युम बटन। अब यो एकचोटि छोडिदिनुहोस् अफ भएपछि र यस्तो आउँछ, यस्तो आइसकेपछि तपाईँले यो विप डाटा फ्याक्ट्री रिसेटमा लगेर यसलाई क्लिक गर्नुहोस्। विप डाटा फ्याक्ट्री रिसेटमा गएर यसको यो पावर बटन दबाउनुहोस् र यसलाई यस गर्नुहोस्, यस गर्नुहोस्। यस गरिसकेपछि यसले विपिङ डाटा फर्मेट भन्छ, रिबोट नाउ आयो, अब यसलाई रिबोट गर्नुहोस्। यति गरिसकेपछि यो अन हुन्छ, यो अन हुँदाखेरि यसको पासवर्ड रिसेट भइसकेको हुन्छ र यसमा भएको डाटाहरू सबै क्लिन पनि भइसकेको हुन्छ। र अर्को कुरा, यसमा यति गरिसकेपछि एफआरपी लक पनि लाग्ने सम्भावना निकै बढी हुन्छ। यदि एफआरपी लक लाग्यो तपाईँको मोबाइलमा भने डिस्क्रिप्सनको लिङ्कमा अर्को भिडियो छ, त्यसलाई हेरेर एफआरपी लक पनि तपाईँहरूले खोल्न सक्नुहुन्छ। जुन एफआरपी लक भनेको मोबाइलमा पहिले हानेको जिमेल आइडी हान्नुपर्ने अवस्था आउँछ, त यदि तपाईँसँग पहिलाको जिमेल आइडी छैन भने तपाईँले फेरि यो हाम्रो डिस्क्रिप्सनको लिङ्कलाई फलो गरेर अर्को भिडियो पनि हेर्नुहोला र एफआरपी लक पनि आफै आफ्नै घरमा खोल्नु होला। अहिलेलाई धन्यवाद।